धनगढ़ी उपमहानगरपालिका नगर विकास कोषबाट सञ्चालित योजनाहरूको सम्पादनमा देशकै पहिलो भएको छ। नगर विकास कोषले देशमा रहेका 217 नगरपालिका मध्ये धनगढ़ी कार्य सम्पादन कार्यान्वयनको दृष्टिले उत्कृष्ट भएको हो। नगर विकास कोषले आफ्नो 31 वार्षिक उत्सव कार्यक्रममा धनगढ़ी उपमहानगरपालिकालाई सम्मान गरेको हो। शुक्रबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै धनगढ़ी उपमहानगरपालिकाका प्रमुख निर्प बहादुर ओडले सम्मानले आफूलाई थप हौसला प्राप्त भएको बताउनुभयो। कोषबाट सञ्चालन भएका प्रोग्रामहरू छ त्यसलाई निरन्तर रूपमा सञ्चालन पनि भएको र उहाँहरूलाई पठाउनु पर्ने किस्ताहरू पनि हामीले समयमा बुझाएको र ती के नगर विकासका कुनै पनि प्रोजेक्टहरूमा हामीले म्याथ थप सम्बन्ध पनि गर्ने किसिमको वातावरण सिर्जना नगराएको भएका कारणले अहिले हामी कार्य सम्पादनमा उत्कृष्ट काम गर्न सहयोग गर्ने जनप्रतिनिधि र कर्मचारीलाई प्रमुख ओडले धन्यवाद दिनुभयो।